स्वागत छ फेरि आज अर्को कक्षामा। म कक्षा 7 को नेपाली किताबको पाठ 13 मा रहेको अलेक्जेन्डर फ्लेमिङ शीर्षकको जीवनी लिएर आजको कक्षामा उपस्थित भएको छु। आजको कक्षामा हामीले यस पाठ अन्तर्गतको अभ्यासमा गएर अभ्यासको 4 नम्बरदेखि 4 नम्बरमा उत्तर लेख भनेको देखि बाँकी हामी आजको अभ्यास गर्नेछौँ। यो 4 नम्बरको उत्तर लेख र अनि शब्द भण्डार अन्तर्गत रहेका उस्तै शब्दहरूमा जोडा मिलाउने अनि विपरीत शब्द अनि शब्दका अर्थहरू छान्ने र शब्दहरू छानेर खाली ठाउँ भर्ने, वाक्यमा प्रयोग गर्ने तथा स्वास्थ्य क्षेत्रमा प्रयोग हुने प्राविधिक शब्दहरूको अर्थ बुझ्ने लगायतका कुराहरू शब्द भण्डार अन्तर्गत छन्। यी सबै कुराको बारेमा आज हामी छलफल गर्छौँ। शब्द भण्डारको 5 देखि 10 सम्म र 4 नम्बरको उत्तर लेख भन्ने प्रश्न उत्तर पनि कसरी लेख्ने र कुन पाठको कुन अनुच्छेदमा खोज्दाखेरि यहाँ दिएका प्रश्नहरूको उत्तर भेटिन्छ भनेर म यहाँहरूलाई बताउने छु। त्यही नै आजको हाम्रो कक्षाको विषयवस्तु रहनेछ र सबैजनालाई ध्यान दिएर सुन्न म आग्रह गर्छु र अवश्य पनि सबैजनाले आफ्नो किताबको अभ्यासको 4 नम्बर पल्टाइसक्नुभयो होला। पाठ 13 को 4 नम्बर, कक्षा 7 पाठ 13 अभ्यासको 4 नम्बर है त। यसको पेज नम्बर चाहिँ मैले भनिनँ किनकि प्रकाशन पछि किताबमा फरक फरक पेज नम्बर हुन्छ। त्यही भएर पाठ 13 पल्टाउने र त्यसको अभ्यासको 4 नम्बर पल्टाएर उत्तर लेख भनेको हेर्ने है त। यहाँ अब हामी 4 नम्बरको उत्तरतिर लागौँ। प्रश्न उत्तरतिर उत्तर लेख भनेकोमा कमा के भनेको छ त जैविक नियन्त्रण विधि भनेको के हो। हामीले यो पाठ पढ्दा यो अगाडिका ठिक बेठिक उत्तर छान्ने क्रममा पनि जैविक नियन्त्रण विधि के हो भनेर बुझिसकेका छौँ। अब के हो त जैविक नियन्त्रण विधि भनेको एउटा जीवको सहयोगले अर्को जीवलाई नियन्त्रण गर्ने विधि हो। जैविक नियन्त्रण विधि भनेको एउटा जीवको सहायताले अथवा सहयोगले अर्को जीवलाई नियन्त्रण गर्ने विधि हो। त्यसैगरी हामी यही प्रश्नको ख तिर लागौँ। अलेक्जेन्डर फ्लेमिङ कसरी डाक्टर भए भनेको छ। अब हामीले प्रश्नको उत्तरहरू दिँदा के ध्यान दिनुपर्छ भने के हो कुन हो भन्दाखेरि अलि छोटो हुन्छ भने कसरी किन भन्ने प्रश्नहरूमा अलिकति लामो लेख्नुपर्छ। अब यहाँ के भनेको छ त अलेक्जेन्डर फ्लेमिङ कसरी डाक्टर भए भनेको छ। अब यसको उत्तर हामीले कहाँ खोज्ने त भन्दाखेरि हामीले पाठको चौथो अनुच्छेदमा खोजौँ। पाठको दोस्रो पेजको सुरुमा दिएको जस्तै पाठको चौथो अनुच्छेदमा त्यो उत्तर छ। कसरी डाक्टर भए त उनका अलेक्जेन्डर फ्लेमिङलाई असाध्यै माया गर्ने उनका काकाको एक दिन मृत्यु भएको खबर उनले सुने। कसले सुने त फ्लेमिङले सुने। उनलाई त्यो साह्रै नरमाइलो लाग्यो। तिनै काकाले ब्याङ्कमा राखेको पैसा मध्ये 250 पाउन्ड भतिजा फ्लेमिङको नाममा इच्छा पत्र गरिदिएका रहेछन्। त्यही पैसाले उनले डाक्टर पढेर उनले सेन्ट मेरिज मेडिकल कलेजमा चिकित्सा शास्त्र पढेर डाक्टर भए। के गर्ने त अब हामीले के लेख्नु पर्यो त्यसको ठ्याक्क उत्तर लेख्दाखेरि अलेक्जेन्डर फ्लेमिङ कसरी डाक्टर भए भनेको छ। अलेक्जेन्डर फ्लेमिङ उनलाई असाध्यै माया गर्ने उनका काकाले उनको नाममा इच्छा पत्र गरिदिएको 250 पाउन्ड डलरबाट बेलायतको सेन्ट मेरिज भन्ने मेडिकल कलेजमा भर्ना भए र त्यहाँ भर्ना भएर उनले चिकित्सा शास्त्र पढेर उनी डाक्टर भए।
अब अर्को फेरि के छ त पेनिसिलिनको आविष्कार कसरी भयो भनेको छ। यो चाहिँ हामीले कहाँनेरि खोज्ने भन्दाखेरि जहाँ हामीले पढ्दै गर्दाखेरि के भनेका थियौँ त उनीले यो 8औं अनुच्छेदमा रहेको छ। यो पाठको 8औं अनुच्छेदमा जुन प्रथम विश्वयुद्धको कुरामाथि र हामीले अनि पढ्दै जाँदाखेरि के भेटेका थियौँ त तल जब प्रथम विश्वयुद्ध समाप्त भयो त्यसपछि उनीले सैनिक सेवाबाट अवकाश लिए र सेन्ट मेरिज लन्डनकै सेन्ट मेरिज कलेजको अस्पतालमा काम गर्न थाले भनेको छ। त्यही काम गर्न थालेपछि उनीले अनुसन्धानलाई बढी प्राथमिकता दिए अथवा उनले ल्याबमा नै विभिन्न किसिमका जीवाणुहरूको विकास गर्दै अनुसन्धान गर्थे भन्ने कुरा हामीले त्यहाँ पढेका छौँ। त्यसैको तल गएर अब हामीले के गर्नुपर्छ त त्यसैको तल त्यसको उत्तर खोज्दै जाँदा एक दिन उनीले आफ्नो प्रयोगशालामा अनुसन्धान गरिरहँदा सधैँ जीवाणु राख्ने थालीलाई ढकनीले छोप्ने गर्थे। तर एक दिन उनले बिर्सेर खुलै राखेछन्। एकछिनपछि उनीले थाहा पाएर हेर्दा थालीमा हावाबाट उडेर आएको ढुसी जमेको रहेछ र त्यो ढुसीले सूक्ष्मदर्शक यन्त्रले हेर्दा त्यो ढुसीबाट निस्किएको रसले थालीका जीवाणुलाई कपाकप खाएको देखे। यसपछि उनले अन्वेषण गर्दै गरेको उनको आँखा अगाडि के देखे त उनीले आफूले जुन प्रयोग गर्न चाहेका थिए त्यही कुरा हावाबाट उनले आविष्कार गरेका अथवा उनले निर्माण गरेर राखेका जीवाणुहरूलाई हावाबाट आएको ढुसीले खाएको देखेपछि उनी खुसी भए र त्यही ढुसीको नाम उनले के राखे त लेसो पेनिसिलियम नोटाटम राखे भने त्यही पेनिसिलियम नोटाटमबाट रस निकाले र त्यो ढुसीबाट रस निकालेर त्यही रसको नाम चाहिँ के राखे त पेनिसिलिन राखे। यसरी प्रतिजैविक औषधि पेनिसिलिनको आविष्कार भयो भनेर लेख्नुपर्छ। यो कहाँ छ त तिमीहरूले पढेको पाठ 13 को 8औं अनुच्छेदमा छ। जुन अनुच्छेद अलि लामो छ त्यसमा सुरुमा प्रथम विश्वयुद्धको अन्त्यपछि फ्लेमिङले सैनिक सेवा छोडे भन्नेबाट सुरु भएको छ र त्यही पढ्दै जाँदा त्यसको अन्तिमतिर कसरी पेनिसिलिनको आविष्कार गरे भन्ने कुरा छ। मैले अहिले नै भनिसकेँ। त्यो कुरालाई बुझेर आफ्नो भाषामा लेख्न सकिन्छ। अब अर्को के छ त काकाले इच्छा पत्र नगरिदिएको भए फ्लेमिङ के बन्थे होलान् भनेको छ। यो हामीले अनुसन्धान गर्ने कुरा हो। के गर्दै थिए त उनी चाहिँ यदि इच्छा पत्र नगरिदिएको भए के बन्थे भन्दा हामीले के अनुमान गरौँ त उनले पढ्दा पढ्दै आर्थिक अभावका कारण के गरिरहेका थिए त एउटा सामान्य लेखापालको जागिर खाएका थिए। त्यही भएर अब हामीले के अनुमान गरौँ त यदि काकाले उनलाई इच्छा पत्रबाट नगरिदिएको भए यदि काकाले इच्छा पत्र नगरिदिएको भए फ्लेमिङ लेखा सहायकको पदमा नै जागिर खाएर आफ्नो जीवन समाप्त गर्थे होलान् किनकि उनीसँग अध्ययन गर्ने पैसा थिएन। अब अर्को ङमा के छ पेनिसिलिन आविष्कार नभएको भए के हुन्थ्यो होला भनेको छ। यो पनि हामीले अनुमान गर्ने हो। पेनिसिलिन भनेको के हो त पेनिसिलिन भनेको के हो त यहाँ पेनिसिलिन हो यसको उच्चारण। पेनिसिलिन आविष्कार नभएको भए के हुन्थ्यो भने चाहिँ हामीले अनुमान के गरौँ त पेनिसिलिन आविष्कार नभएको भए जीवाणुद्वारा लाग्ने रोगहरूबाट धेरै मानिसहरूको मृत्यु हुन्थ्यो होला भनेर हामीले यसरी अनुमान गरेर यो उत्तरहरू लेख्न सक्छौँ। जसले यो पाठ एकचोटि सरसर्ती पढिसक्नु भएको छ अवश्य पनि यसका उत्तरहरू खोज्न सजिलो हुन्छ। अब हामी शब्द भण्डारतिर सरसर्ती जाउँ। यहाँ शब्द र अर्थको जोडा मिलाऊ भनिएको छ। यो अवश्य पनि तिमीहरू धेरैलाई आउँछ र कतिले जोडा मिलाइसकेका पनि होला। यदि जोडा मिलाएकोमा केही दुविधा छ अथवा नमिलेको भए म भन्छु
तिमीहरूले सच्याउन सक्छौ है त। जस्तै के त अब सुरु गरौँ हामी। सखापको के हो त? विनाश, अनुसन्धानको अन्वेषण, मनोरञ्जन मन खुसी हुने काम, इच्छुक इच्छा गर्ने, घाइते घायल। त्यसै गरी असर प्रभाव, उत्साह हौसला, ढकनी वीरको, अपरिष्कृत अशुद्ध उपाधि पदवी। फेरि एकचोटि। सखाप विनाश, अनुसन्धान अन्वेषण, मनोरञ्जन मन खुसी हुने काम, इच्छुक इच्छा गर्ने, घाइते घायल। असर प्रभाव, उत्साह हौसला, ढकनी वीरको, अपरिष्कृत अशुद्ध उपाधि पदवी। अब छको हेरौँ। छमा के छ त? तलका शब्दको विपरीत अर्थ लेख भनेको छ। विपरीत भनेको के त? ठिक उल्टो अर्थ हो। यसमा के गर्ने त? उल्टो अर्थ लेख्ने है त। महत्त्वपूर्णको के हुन्छ त? महत्त्वहीन, इच्छुक अनिच्छुक, नियमित अनियमित। महत्त्वपूर्ण, महत्त्वहीन, इच्छुक अनिच्छुक, नियमित अनियमित। अब 7 नम्बरको हेरौँ। एकदम सजिलो छ 7को। सजिलै सकिन्छ। तलका शब्द ठिक अर्थ छान भनेको छ। यहाँ के दिएको छ त? क र खमा एउटा शब्द दिएको छ र तल 3टा वैकल्पिक उत्तरहरू दिएका छन्। त्यही वैकल्पिक उत्तरबाट त्यसको मिल्ने अर्थ छान्ने। जस्तै हेरौँ कमा इच्छा पत्र। इच्छा पत्रको कुन हुन्छ त? सही उत्तर इच्छा अनुसार लेखेको पत्र। इच्छा पत्र इच्छा अनुसार लेखेको पत्र। त्यसै गरी खमा के छ त? सूक्ष्मदर्शक यन्त्र भनेको के हो त? आँखाले नदेखिने वस्तु हेर्ने यन्त्र। सूक्ष्मदर्शक यन्त्र आँखाले नदेखिने वस्तु हेर्ने यन्त्र। हामीले शब्द भण्डारको पनि 5, 6, 7 सक्यौँ। अब 8को पनि झन् सजिलो छ। यो पाठकै आधारमा दिएको कुराहरूलाई हामीले खाली ठाउँमा राख्ने। खेलकुद पौडी र भ्रमण भनेपछि फ्लेमिङ हुरुक्क हुन्थे। हुरुक्क हुन्थे के त? खेलकुद पौडी र भ्रमण भनेपछि फ्लेमिङ हुरुक्क हुन्थे। ढुसीबाट निस्केको रसका जीवाणु थालीका जीवाणु के त? ढुसीबाट निस्केको रसका जीवाणुले थालीका जीवाणुलाई के गर्दै खाँदै थिए त? कसरी? कप्पा कप खाँदै थिए। कप्पा कप खाँदै थिए। हामी 8 नम्बरको गमा पुग्यौँ। पेनिसिलिनले निमोनियाको जीवाणुलाई के गर्छ त? नियन्त्रण गर्छ। पेनिसिलिनले निमोनियाको जीवाणुलाई नियन्त्रण गर्छ। घमा पेनिसिलिन प्रतिजैविक औषधि हो। के प्रतिजैविक औषधि हो त? जीवनदायी प्रतिजैविक औषधि हो। यसरी हामीले के त? 8को पनि सरसर्ती भन्यौँ। फेरि एकचोटि म भनिदिन्छु। कको हुरुक्क, खमा कपाकप, गमा नियन्त्रण, घमा जीवनदायी। अब 9को हेरौँ। 9मा के छ त? अर्थ स्पष्ट हुने वाक्यमा प्रयोग गर भनेको छ। सबभन्दा पहिले हामीले अर्थ स्पष्ट हुने गरी भन्ने बित्तिकै दिएका शब्दहरूको अर्थ बुझ्नुपर्ने हुन्छ। गगनचुम्बी भनेको के त? गगनचुम्बी भनेको आकाश अथवा गगनलाई छुने। गगनचुम्बी भनेको गगनलाई छुने। अब यसको वाक्य के हुन्छ त? नेपालमा गगनचुम्बी भवनहरू बनिरहेका छन्। नेपालमा गगनचुम्बी भवनहरू बनिरहेका छन्। अब अर्को के छ त? हिसाब। हामीले आफ्नो हर हिसाब सधैँ स्पष्टसँग गर्नुपर्छ। हामीले हाम्रो हर हिसाब सधैँ स्पष्टसँग गर्नुपर्छ।
हर्ष विभोर भनेको के त एकदम नै धेरै खुसी हुनु। आफ्नो आविष्कार सफल भएपछि फ्लेमिङ हर्ष विभोर भए। आफ्नो आविष्कार सफल भएपछि फ्लेमिङ हर्ष विभोर भए। संक्रमण। नेपालमा कोरोना संक्रमणका बिरामीहरू दिनानुदिन बढिरहेका छन्। नेपालमा कोरोना संक्रमणका बिरामीहरू दिनानुदिन बढिरहेका छन्। अर्को के छ? हृदयघात। अलेक्जेन्डर फ्लेमिङको हृदयघातबाट मृत्यु भयो। अलेक्जेन्डर फ्लेमिङको हृदयघातबाट मृत्यु भएको थियो। अब अर्को के छ त? जीवाणु। जीवाणुबाट लाग्ने रोगलाई नियन्त्रण गर्ने पहिलो औषधिको आविष्कार फ्लेमिङ अलेक्जेन्डरले गरेका हुन्। जीवाणुद्वारा लाग्ने रोगको नियन्त्रण गर्ने औषधि पहिलो पटक फ्लेमिङ अलेक्जेन्डर फ्लेमिङले आविष्कार गरेका हुन्। यसरी यी शब्दहरूको वाक्यहरू मैले भने जस्तै गरी अथवा अर्थ बुझेपछि आफआफ्नो तरिकाले बनाउन सकिन्छ। अब हामी शब्द भण्डारको अन्तिम नम्बर 10 मा छौँ। 10 मा के भनेको छ त? स्वास्थ्य क्षेत्रमा प्रयोग हुने तलका प्राविधिक शब्द पढ र अर्थ बुझ भनेको छ। प्राविधिक शब्द भन्नाले ती पारिभाषिक शब्द अथवा त्यसलाई परिभाषाद्वारा पुष्टि गर्नुपर्ने खालका शब्दहरूलाई पारिभाषिक अथवा प्राविधिक शब्द भनिन्छ। यी चाहिँ के छन् त? स्वास्थ्य क्षेत्रमा प्रयोग हुने पारिभाषिक अथवा प्राविधिक शब्दहरू हुन्। त जैविक नियन्त्रण विधि भनेको के त? हामीले पटक पटक अगाडि पढिसक्यौँ। एउटा जीवको सहायताले अर्को जीवलाई नियन्त्रण गर्ने विधि। प्रतिजैविकी भनेको के त? जीवाणुद्वारा लाग्ने रोग नियन्त्रणको लागि प्रयोग गरिने औषधि नै के हो त? प्रतिजैविकी हो। यो अगाडि शब्द अर्थहरूमा पनि यिनीहरू दिएको छ। प्रतिजैविकी भनेको के हो त? जीवाणुद्वारा लाग्ने रोगलाई नियन्त्रण गर्ने औषधि अथवा शरीरमा फैलने रोगका जीवाणु मार्ने औषधि नै के हो त? प्रतिजैविक औषधि हो। त्यसै गरी अर्को के छ? लेसोजाइम भनेको प्राणीहरूको रगत अनि दुध, आँसु, सिगान आदिमा पाइने एक किसिमको शरीर रक्षक तत्त्व हो भनेर हामीले अगाडि नै पढेका छौँ। त्यही हो। रासायनिक भनेको के त? रसायनहरूद्वारा मिसाएर बनाइएका पदार्थहरू रासायनिक हो। जसमा रसायनहरू मिसाइएको छ तिनीहरू के हुन् त? रासायनिक हो। निमोनिया भनेको एक प्रकारको रोग, एक प्रकारको जीवाणुद्वारा हुने रोग के हो त? निमोनिया हो। जीवाणुद्वारा हुने रोग। निमोनिया भनेको जीवाणुद्वारा हुने रोग। यसै गरी अर्को के छ? जीवाणु भनेको के हो त? ससाना आँखाले देख्न नसकिने जीवहरू तिनीहरू के हुन् त? जीवाणु हुन्। जीवाणु भनेको ससाना आँखाले नदेखिने जीव प्राण भएको अणु भनेको छ। जीव प्लस अणु भएर जीव भएको हो। आँखाले देख्न नसकिने ससाना जीवाणु, जीवहरूको अणु। अब शल्य चिकित्सा भनेको के त? चिरफार गर्ने काम, चिरफार गर्ने काम अथवा अपरेसन सम्बन्धी काम। अनि जीवाणु शास्त्र भनेको जीवाणु सम्बन्धी अध्ययन गर्ने शास्त्र। परजीवी भनेको के त? अरूको जीवनमा भर परेर बाँच्ने। परजीवी भनेको के त? अरूको जीवनमा भर परेर बाँच्ने अथवा अरूको रगतहरू अथवा अरूको शरीरबाट प्राप्त तत्त्वहरू खाएर बाँच्ने जीवहरू नै के हुन् त? परजीवीहरू हुन्। यसरी हामीले सरसर्ती यी शब्दहरू 10 नम्बरका पारिभाषिक अथवा प्राविधिक शब्दहरू पढ्यौँ। यसको अर्थ पनि बुझ्यौँ। यी सबै अर्थहरू कहाँ छन् त? हाम्रो किताबका प्रत्येक तल शब्दार्थ खण्डमा पनि यिनीहरूका अर्थहरू दिएका छन्। तिमीले हेरेर पढ्न सक्छौ। आजलाई
हामी शब्द भण्डार र प्रश्न उत्तर सहित आजको कक्षा यति नै। धन्यवाद।